ओके, त आजको टपिक चाहिँ हाम्रो एंगल बिट्विन टू प्लेन्स। यदि दुईटा प्लेनको इक्वेशन्स दिएको छ त त्यो दुईटा प्लेन बीचको एंगल कसरी निकाल्ने, त पहिला त यहाँनिर डेफिनेसन लेख्नुपर्छ कि दुईटा प्लेन बीचको एंगल भनेको के हो। त यो कुरा लेख्नु, यहाँनिर यो कुरा लेख्नु, एंगल बिट्विन टू प्लेन्स is defined as the angle between their normals। यानी दुईटा प्लेन बीचको एंगल भन्नाले तिनीहरूको नर्मल बीचको एंगललाई भनिन्छ। यानी दुईटा प्लेनमा जुन नर्मल लाइन हुन्छ नि, त्यो दुईटा नर्मल लाइन बीचको एंगललाई भनिन्छ एंगल बिट्विन टू प्लेन्स है। ओके, अब यसको लागि म एउटा फिगर ड्र गर्छु अनि बल्ल क्लियर हुन्छ दुईटा प्लेनलाई फिगरमा देखाउने है त। यहाँ हेर स्टुडेन्ट्स, यो हो दुईटा प्लेन, एउटा सर्फेस यो भयो हैन, अनि अर्को सर्फेस चाहिँ यो भयो। अब यो दुईटा प्लेनमा के हुन्छ त, नर्मल हुन्छ, अनि त्यो नर्मल लाइन ड्र गर्नु पर्यो। यो जुन लाइन छ के अरे, यो जुन प्लेन छ, यो प्लेन, यो तलवाला प्लेन, यो प्लेनको नर्मल मानौ यो हो, यो नर्मल लाइन भयो यो प्लेनमा। ओके, अनि अर्को जुन प्लेन छ त्यसको नर्मल लाइन यो मानौ है, यो यसमा नर्मल छ, यो सर्फेसमा देखिरहेछौ। राम्रोसँग हेर्यो भने ठ्याक्कै, राम्रोसँग हेर्यो भने ठ्याक्कै चाहिँ यो लाइन यसमा नर्मल देखिन्छ, अनि यो लाइन चाहिँ यो प्लेनमा नर्मल देखिन्छ। त यो जुन दुईटा नर्मल छ हो, यो यिनीहरू बीचको एंगललाई भनिन्छ, यिनीहरू बीचको एंगललाई भनिन्छ यो दुईटा प्लेन बीचको एंगल। यो दुईटा प्लेन बीचको एंगल भनेको तिनीहरूको नर्मल बीचको एंगल हो। त यो त डेफिनेसन भयो। अब फर्मुला निकाल्नु पर्यो। त फर्मुला निकाल्नको लागि यो दुईटा प्लेनको हामीले के दिएको हुनु पर्यो त, इक्वेशन्स दिएको हुनु पर्यो। त यहाँनिर के लेखौँ, लेट द इक्वेसन अफ टू प्लेन्स आर, लेट द इक्वेशन्स अफ टू प्लेन्स आर। के छ त इक्वेसन, एउटा यो भयो a1x प्लस b1y प्लस c1z प्लस d1 इज इक्वल टू 0। यो हो एउटा प्लेनको इक्वेसन। अनि अर्को प्लेनको इक्वेसन यो मानौ, a2x प्लस b2y प्लस c2z प्लस d2 इक्वल टू 0 है। यो मानौ प्लेन नंबर 1 अनि यो मानौ प्लेन नंबर 2। देन यदि यो प्लेनको इक्वेसन जेनरल फर्ममा छ त तिमीलाई थाहै छ x को कोएफिसिएन्ट यानी a1 b1 अनि c1 यो कसको हुन्छ, यो के हुन्छ, r डाइरेक्सन रेशियोज कसको, of normal to the plane 1 and त्यसै गरी a2 b2 अनि c2 जुन दोस्रो इक्वेसन दिएको छ त्यसमा कोएफिसिएन्ट के छ त, a2 b2 c2, यो के हुन्छ त, r डाइरेक्सन रेशियोज of normal to the plane 2। यो फिगरमा हेर, यो जुन नर्मल छ नि हो यसको डाइरेक्सन रेशियो हुन्छ a1 b1 c1, अनि यो जुन नर्मल लाइन छ यसको डाइरेक्सन रेशियोज हुन्छ a2 b2 c2। डाइरेक्सन रेशियो खोज्नु छ भने त्यो प्लेनकै इक्वेसनमा हेर्नुपर्छ, x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट, z को कोएफिसिएन्टले के दिन्छ, डाइरेक्सन रेशियोज कसको, नर्मलको। अर्कोमा a2 b2 c2 के हुन्छ, डाइरेक्सन रेशियोज अफ नर्मल टु द सेकेन्ड प्लेन। अनि तिनीहरूको बीचको एंगल के छ त, थीटा छ। त यहाँनिर अब हामी के लेख्छौँ, लेट थीटा बी द एंगल बिट्विन, लेट
theta be the angle between two planes. Then अब ध्यान देऊ, हामीसँग फर्मुला के हुन्छ? हामीले फर्मुला पढेका छौं, एंगल बिट्विन टू स्ट्रेट लाइन्स इन द स्पेस। आखिर यो जुन नर्मल छ नि, यो नर्मल र यो नर्मल आखिर स्ट्रेट लाइन हो, र यो दुईटा स्ट्रेट लाइन हो भने र यिनीहरूको डाइरेक्सन रेशियो थाहा छ भने त यो दुईटा लाइन बीचको एंगल त मजाले निकाल्न सकिन्छ। कुन फर्मुलाले निकाल्न सकिन्छ त? cos थीटा को फर्मुला हुन्छ नि त, a1 into a2 प्लस b1 into b2 प्लस c1 into c2, अनि एउटा रुट भित्र के लेख्ने, a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर, अनि अर्को रुट भित्र के लेख्ने, a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। यो भयो स्टुडेन्ट, यो फर्मुला हो। यसलाई हामीले सर्ट फर्ममा यसरी लेख्छौं, a1 into a2 मतलब सर्ट फर्ममा यसरी लेख्ने, समेसन लगाउने अनि समेसन भित्र a1 into a2 लेख्ने, अनि रुट भित्र समेसन दिएर a1 स्क्वायर, अनि फेरि अर्को रुट भित्र समेसन दिएर a2 स्क्वायर लेख्ने, a2 स्क्वायर। तर यो जुन समेसन a1 a2 लेखेको छ नि त हामीले के बुझ्ने, a1 a2 प्लस b1 b2 प्लस c1 c2, अनि यो जुन रुट भित्र समेसन a1 स्क्वायर लेखेको छ त्यसको मतलब यो बुझ्ने, र यो जुन समेसन a2 स्क्वायर लेखेको छ त्यसको मतलब यो बुझ्ने। त यहाँबाट थीटा को भ्यालु कति आयो त? देयरफोर थीटा इज इक्वल टु cos इन्भर्स समेसन a1 into a2 अनि डिवाइड बाई रूट ओभर समेसन a1 स्क्वायर अनि डिवाइड बाई रूट ओभर समेसन a2 स्क्वायर। त दिस इज द फर्मुला अफ एंगल बिट्विन टू प्लेन्स। अब कसैले भन्ला सर जुन हामी पहिला पढेका थियौं दुईटा लाइन बीचको एंगल र अहिले जुन हामी पढ्दै छौं दुईटा प्लेन बीचको एंगल, फर्मुला त एउटै छ। त दुईटा लाइन बीचको एंगल र दुईटा प्लेन बीचको एंगल सेम हुन्छ? एकदम फर्मुला एउटै हुन्छ, किनकि यहाँनिर हामीले कसरी डिफाइन गरेका छौं, दुईटा प्लेन बीचको एंगल भन्नाले नर्मल बीचको एंगल हो। नर्मल बीचको एंगल हो, नर्मल भनेको त स्ट्रेट लाइन हो। त्यही भएर जुन हामी फर्मुला पढेका थियौं एंगल बिट्विन टू लाइन्स, त्यही फर्मुला यहाँनिर काम लाग्यो। अब यो नर्मल को हामीले के थाहा छ, डाइरेक्सन रेशियोज कहाँबाट आयो, यो प्लेन को इक्वेशनबाट, x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट र z को कोएफिसिएन्ट, a1 b1 c1 डाइरेक्सन रेशियोज हुन्छ यो नर्मल को। अर्को इक्वेशन a2 b2 c2 जुन x y z को कोएफिसिएन्ट हो त्यो हुन्छ डाइरेक्सन रेशियोज यो नर्मल को। अनि यो एंगल नै के हो त, एंगल बिट्विन टू प्लेन हो। त्यो दुईटा प्लेन बीचको एंगल भन्नु नै नर्मल बीचको एंगल हो, त्यसैले यो दुईटा लाइन हो भनेपछि हामीले यो फर्मुला मजाले युज गर्न पायौं। यो फर्मुला त दुईटा लाइन होस् या दुईटा प्लेन होस् एंगल को फर्मुला सेम हो, ठीक छ। त यो भयो यहाँसम्म। अब तिमीहरु चाहिँ स्क्रिनशट गरिहाल। ल हेर स्टुडेन्ट्स, अब नयाँ टपिक कन्डिसन अफ परपेन्डिकुलरिटी, यानी दुईटा प्लेनहरु परपेन्डिकुलर भयो भने कन्डिसन के हुन्छ। जस्तै मानौ एउटा प्लेन यो छ हैन, यो प्लेन भयो, यो प्लेन, अनि अर्को प्लेन चाहिँ यो भयो, मानौ यसरी मानौ न, यो अलि मिलेन एकैछिन है त। यो फिगर हेर, यो प्लेन र यो प्लेन परपेन्डिकुलर छ। त जब दुईटा प्लेन परपेन्डिकुलर हुन्छ नि त यिनीहरुको नर्मल लाइन पनि के भइहाल्छ, परपेन्डिकुलर भइहाल्छ। जस्तो मानौ यो हो नर्मल लाइन यो सर्फेसमा, अनि यो हो नर्मल लाइन यो सर्फेसमा। जब यो दुईटा सर्फेस परपेन्डिकुलर छ त यिनीहरुको नर्मल लाइनहरु पनि के हुन्छ त, परपेन्डिकुलर हुन्छ। त दुईटा प्लेन जब परपेन्डिकुलर हुन्छ त थीटा को भ्यालु कति भइहाल्छ, 90 भइहाल्छ, अनि cos 90 कति भइहाल्छ त, 0 हुन्छ। cos 90 0 भएपछि फर्मुला के भयो त, a1 into a2 प्लस b1 into b2 प्लस c1 into c2 इक्वल टु 0। त यो फर्मुला हो जब दुईटा प्लेन के हुन्छ, परपेन्डिकुलर। अब कसैले भन्ला सर दुईटा लाइन परपेन्डिकुलर भए पनि त यही फर्मुला हुन्छ, हो।
दुईटा लाइन परपेंडिकुलर होस् या दुईटा प्लेन परपेंडिकुलर होस्, कंडीशन त यही आउँछ a1 a2 plus b1 b2 plus c1 c2 इक्वल टू 0। कहाँबाट आयो? थीटा को भ्यालु 90, त थीटा को भ्यालु 90 छ त cos 90 त 0 हुन्छ। जब यो टर्म 0 भयो त क्रस मल्टिप्लाई गर त 0 सँग यो मल्टिप्लाई भएर सब 0 भइहाल्छ अनि 1 सँग यो मल्टिप्लाई भएर यो बच्छ। भनेपछि फर्मुलामा के आयो त a1 a2 plus b1 b2 plus c1 c2 इक्वल टू 0। अथवा यसलाई यसरी सम्झिने कि दुईटा प्लेन परपेंडिकुलर छ त नर्मल्सहरु पनि के हुन्छ? नर्मल्स आर अल्सो परपेंडिकुलर। दुईटा प्लेन परपेंडिकुलर त नर्मल्स पनि परपेंडिकुलर। नर्मल्स भनेको त स्ट्रेट लाइन हो, अनि दुईटा स्ट्रेट लाइन जब परपेंडिकुलर हुन्छ त यो हुन्छ कंडीशन। ओके, नेक्स्ट मा जाऊ। कंडीशन अफ पैरेललिज्म। कंडीशन अफ पैरेललिज्म, जब दुईटा प्लेनहरु पैरेलल हुन्छन् त कंडीशन के हुन्छ? यहाँ फिगर हेर, मानौ एउटा प्लेन यो हो है, यो हो एउटा प्लेन, अर्को प्लेन चाहिँ यो हो, अनि यो दुईटै प्लेन के छ त पैरेलल छ। जब दुईटै प्लेन पैरेलल छ त यसको नर्मल लाइन र यसको नर्मल लाइन पनि के भइहाल्छ त? पैरेलल भइहाल्छ अफ कोर्स। जब यो प्लेन पैरेलल छ त यो प्लेन को नर्मल र यो प्लेन को नर्मल पनि के हुन्छ? पैरेलल हुन्छ। जब दुईटा लाइन पैरेलल हुन्छ त त्यहाँनिर कंडीशन के हुन्छ? a1 by a2 इज इक्वल टू b1 by b2 इज इक्वल टू c1 by c2। दिस इज द कंडीशन फॉर पैरेलल प्लेन्स। यो हो स्टूडेंट, यो कसरी आयो हेर, यो दुईटा प्लेन पैरेलल छ त यिनीहरुको लाइन, यिनीहरुको नर्मल लाइन पनि पैरेलल हुन्छ। अनि नर्मल लाइन को डाइरेक्सन रेशियो हामीलाई थाहा छ। एउटाको डाइरेक्सन रेशियो के हो? a1 b1 c1, अर्कोको डाइरेक्सन रेशियो के हो? a2 b2 c2। अनि हामीलाई थाहा छ कि दुईटा लाइन जब पैरेलल हुन्छ त यो फर्मुला हुन्छ, तिनीहरुको डाइरेक्सन रेशियो को रेशियो इक्वल हुन्छ। यानी a1 by a2 को भ्यालु, b1 by b2 को भ्यालु र c1 by c2 को भ्यालु इक्वल हुन्छ। त हामीले यहाँनिर यसरी सम्झिने कि दुईटा प्लेन पैरेलल होस् या दुईटा लाइन पैरेलल होस्, यही फर्मुला हुन्छ a1 by a2 b1 by b2 c1 by c2। प्लेन को केसमा a1 b1 c1 कहाँबाट आउँछ? प्लेन को इक्वेशनबाट। a2 b2 c2 कहाँबाट आउँछ? प्लेन को इक्वेशनबाट। त दिस इज द कंडीशन अफ पैरेललिज्म है। ओके, अब नेक्स्ट पॉइंट मा जाउँ हामी। एउटा इम्पोर्टेन्ट नोट लेख, यो एकदम काम लाग्छ। यसमा के लेख? इक्वेशन of plane parallel to given plane, parallel to given plane ax plus by plus cz plus d equal to 0 is ax plus by plus cz plus k is equal to 0, k is equal to 0। यहाँनिर कस्तो छ कि एउटा प्लेन दिएको छ, मानौ यो चाहिँ गिभन प्लेन हो है, एउटा प्लेन हामीलाई दिएको छ, यसको के दिएको छ? इक्वेसन दिएको छ। यसको इक्वेसन के हो त? ax plus by plus cz plus d equal to 0। अनि यो गिभन प्लेन सँग मानौ कुनै प्लेन पैरेलल छ। सपोज दिस इज एनी प्लेन पैरेलल टू गिभन प्लेन, त यो प्लेन को इक्वेशन हुन्छ स्टुडेन्ट ax plus by plus cz plus k is equal to 0। याद गर, तिमीहरूले पढेको होला स्ट्रेट लाइनमा कि एउटा लाइन को इक्वेशन दिएको छ अनि त्यो लाइन सँग कुनै अर्को लाइन पैरेलल छ त तिनीहरुको इक्वेशन्स मा कांस्टेंट टर्म मात्रै फरक हुन्छ के। सेम त्यस्तै यहाँनिर छ। जब दुईटा प्लेन पैरेलल हुन्छ
त तिनीहरूको इक्वेशन्समा के फरक पर्छ त कन्स्टेन्ट टर्म डिफरेन्ट हुन्छ, अरु चाहिँ सेम बनाउन सकिन्छ। त दुईटामा के फरक छ, डी यानी कन्स्टेन्ट, यसमा पनि ax + by + cz छ, यसमा पनि के छ त ax + by + cz छ। त यो याद गर्नु कि एउटा प्लेन दिएको छ अनि अर्को प्लेन त्योसँग प्यारलल छ। त त्यो प्लेनको जब इक्वेसन चाहियो भने त्यो दिएको प्लेनबाटै हामीले यसको इक्वेसन लेख्ने हो। के गर्ने, रस कन्स्टेन्टलाई हटाएर एउटा नयाँ कन्स्टेन्ट राखिदिने के, बुझ्यौ। तर यो टर्म चाहिँ सेम हुनु पर्यो, यो टर्म। अनि कन्स्टेन्ट लेफ्ट साइडमा थपे पनि हुन्छ अथवा यो कन्स्टेन्टलाई राइट साइडमा राखे पनि हुन्छ, यो कन्स्टेन्टलाई माइनस के राखे पनि हुन्छ, प्लस के राखे पनि हुन्छ, फरक पर्दैन। त यो फर्मुला पनि काम लाग्छ। ओके, यो फर्मुला कसरी युज गर्ने रे, एउटा प्लेन दिएको छ, त्योसँग प्यारलल प्लेन चाहियो हैन, त्योसँग हामीलाई प्यारलल प्लेन चाहियो। त दिएकै इक्वेसनबाट हामीलाई चाहिने इक्वेसन निकाल्न सक्छौं, बस कन्स्टेन्ट चेन्ज गरिदिने, अरु केही गर्नु पर्दैन। ठीक छ, अब यस्तो टाइपको हामी क्वेशन गर्छौं अनि बल्ल बुझ्छौं कि यो फर्मुला कसरी युज हुन्छ है त। अनि यसमा एउटा यो फर्मुला लेखिहाल, यो फर्मुला सायद मैले पहिला लेखाएको होला, खै मलाई याद भएन, तै पनि लेखौँ है। इक्वेसन अफ, यहाँ के लेख, इक्वेसन अफ प्लेन, इक्वेसन अफ प्लेन पासिङ थ्रू अ गिवन point P x1 y1 z1 is, यानी एउटा प्लेन छ है, यहाँनिर के छ त एउटा प्लेन छ अनि यो प्लेनको एउटा पोइन्ट हामीलाई थाहा छ। मतलब यो पोइन्टमा, यो प्लेनको सर्फेसमा त थुप्रो पोइन्टहरु छन्, तर त्यो पोइन्टहरु मध्येको एउटा पोइन्टको कोअर्डिनेट थाहा छ हामीलाई। मानौ त्यो पोइन्ट P हो र यसको कोअर्डिनेट के छ x1 y1 र z1। यहाँ क्वेशन छ कि यदि यो प्लेन एउटा पोइन्टबाट पास हुन्छ त यो प्लेनको इक्वेसन के हुन्छ, हाउ टु फाइन्ड द इक्वेसन अफ प्लेन पासिङ थ्रु अ गिवन पोइन्ट। त यो 12 क्लासकै फर्मुला हो, केही नयाँ छैन यसमा। यो फर्मुला हुन्छ a लेख्ने अनि x बाट x1 घटाउने प्लस b लेख्ने, y बाट y1 घटाउने अनि c लेख्ने अनि z बाट z1 घटाउने अनि इक्वल टु 0 गरिदिने। त यो हो इक्वेसन अफ प्लेन पासिङ थ्रु द पोइन्ट x1 y1 z1। बस हामीले पोइन्ट थाहा हुनु पर्यो। त फर्मुला कसरी सम्झिने, एउटा कन्स्टेन्ट राख्ने अनि ब्राकेटमा x बाट x1 घटाउने, b भन्ने कन्स्टेन्ट राख्ने ब्राकेटमा y - y1 अनि c भन्ने कन्स्टेन्ट राख्ने अनि ब्राकेटमा z - z1। अनि कसैले भन्ला सर यो फर्मुला हामी कसरी कन्सिडर गर्न सक्छौं कि यही फर्मुला हुन्छ इक्वेसन अफ प्लेन पासिङ थ्रु अ पोइन्ट, के ग्यारेन्टी छ त हेर। यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्छ। यदि x को ठाउँमा x1 राख अनि y को ठाउँमा y1 राख अनि z को ठाउँमा z1 राख, सेटिस्फाई भइहाल्छ। यहाँ पनि आउँछ x1 - x1 क्यान्सल भएर 0, y1 - y1 क्यान्सल भएर 0, यो पनि 0। मतलब यो पोइन्टले के गर्यो त, यो इक्वेसनलाई सेटिस्फाइड गर्यो। त्यसैले हामीले सपोज गर्न सक्छौं कि यो चाहिँ त्यही प्लेनको इक्वेसन हो जुन प्लेन यो पोइन्टबाट पास हुन्छ। त एउटा यो फर्मुला तिमीलाई काम लाग्छ, यो मैले लेखे है त। त सेकेन्ड एक्सरसाइजको लागि चाहिने फर्मुलाहरू सकिसकेको छ अनि यसपछि हाम्रो सुरु हुन्छ अब एक्सरसाइज। ठीक छ, त यहाँनिर हेर स्टुडेन्ट्स, एक्सरसाइज 2B, यसको पहिलो क्वेशनले भनेको छ फाइन्ड द एंगल बिट्विन फलोइङ पेयर अफ प्लेन्स। मैले 1 को सेकेन्ड नम्बर गर्दैछु। एउटा प्लेन यो छ, एउटा प्लेन यो छ अनि यो दुईटा प्लेन बीचको एंगल निकाल्नु छ। त एकदम सजिलो क्वेशन छ यो, बच्चाहरूले गर्ने खालको क्वेशन हो। यो पहिलो प्लेनबाट x को कोएफिसिएन्ट के हो त्यसलाई a1 मान्ने, y को कोएफिसिएन्टलाई b1 मान्ने अनि z को कोएफिसिएन्टलाई c1 मान्ने पहिलो प्लेनबाट। अनि दोस्रो प्लेनबाट x को कोएफिसिएन्ट a2, y को कोएफिसिएन्ट b2 र z को कोएफिसिएन्ट c2। त व्हाट इज द कोएफिसिएन्ट अफ x 1, y को कोएफिसिएन्ट 2, z को कोएफिसिएन्ट 3। यसमा हो x को कोएफिसिएन्ट 3, y को 4, z को 5 अनि कन्स्टेन्टसँग मतलब छैन हामीलाई।
किनकि एंगलको फर्मुलामा हेर त्यहाँ d1 र d2 को काम छैन, खाली a1 b1 c1 र a2 b2 c2 को काम छ त्यहाँ। ल फर्मुला युज गर, cos थीटा को फर्मुला सबलाई थाहा छ। फर्मुला लेखौं है, a1 a2 प्लस b1 b2 प्लस c1 c2 अनि डिवाइड बाई रूट ओभर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर अनि अर्को रूट ओभर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। अब भ्यालु पुट गर्छौं, क्याल्कुलेसन गर्छौं, एन्सर आउँछ। व्हाट इज a1 1, व्हाट इज a2 a2 भनेको 3, व्हाट इज b1 b1 भनेको 2, b2 भनेको 4, c1 भनेको 3, c2 भनेको 5 डिवाइड बाई रूट ओभर a1 स्क्वायर मतलब यहाँ हेर 1 को स्क्वायर 1, b1 स्क्वायर यानी 2 को स्क्वायर 4, c1 स्क्वायर 9 अर्को रूट भित्र a2 स्क्वायर यानी 3 को स्क्वायर 9, b2 स्क्वायर यानी 4 को स्क्वायर 16, त्यसपछि 5 को स्क्वायर 25 है। अनि यसलाई क्याल्कुलेसन गर्दाखेरि कति हुन्छ, यो हुन्छ 3, यो हुन्छ 3, यो हुन्छ 8 अनि यो हुन्छ 15। त कति भयो 15 प्लस 8 23 अनि 23 प्लस 3 26 भयो। यो माथि आयो 26 अनि 9 प्लस 4 प्लस 1 यो भयो रुट ओभर 14 है, यो भयो रुट ओभर 14 अनि अर्को के हुन्छ त 16 प्लस 9 25 प्लस 25 यो भयो रुट ओभर 50 इज इक्वल टू 26 डिवाइड बाई यसलाई एउटै रुटमा लेख 14 भनेको 2 into 7 14, 50 भनेको 2 into 25 अनि रुटबाट बाहिर के आउँछ त, एउटा 2 बाहिर आयो अनि एउटा 5 बाहिर आयो त 5 to the 10 यानी बाहिर हुन्छ 10 अनि रुट भित्र के हुन्छ त 7, रुट भित्र 7। अब सिम्पल 2 into 2 into 25 100 भयो, 100 को स्क्वायर रुट 10 भयो। अनि त माथि आयो कति त यसलाई क्यान्सल गर्न सक्छौ त माथि आयो 13 तल आयो 5 into रुट ओभर 7 त यहाँबाट थीटा को भ्यालु कति आयो, therefore थीटा इज इक्वल टू cos इन्भर्स 13 डिवाइड बाई 5 into रुट ओभर 7। यसैलाई एन्सर मान्देऊ कि त क्याल्कुलेटर युज गरेर यसको भ्यालु कति आउँछ त्यो निकाल्न सकिन्छ। त्यसमा धेरै किन टाइम पास गर्ने, यही ठीक छ। 13/5 रुट ओभर 7 त तिमीले बुझेको होला कि दुईटा प्लेन दिएको छ त थीटा को भ्यालु कसरी निकाल्ने, त खासै गाह्रो छैन। क्वेशन नम्बर 2 मा के छ, एकदम इजी क्वेशन। फॉर व्हाट वैल्यू ऑफ k will the two planes are perpendicular, यानी k को भ्यालु निकाल यदि यो दुईटा प्लेनहरु परपेंडिकुलर छन्। के प्लेन 2x प्लस 3y प्लस 4z इज इक्वल टू 7 र अर्को प्लेन छ 2x माइनस ky प्लस 5z इज इक्वल टू 9। यदि यो दुईटा प्लेनहरु परपेंडिकुलर छ त k को भ्यालु कति हुन्छ, एकदम इजी क्वेशन। पहिलो प्लेनबाट a1 b1 c1 के आयो त, a1 भनेको 2, b1 भनेको 3 अनि c1 भनेको 4 अनि दोस्रो प्लेनबाट a2 कति आयो त 2, b2 भनेको माइनस k र c2 भनेको 5। since the two planes are perpendicular, since two planes are perpendicular, so we have the condition a1 a2 plus b1 b2 plus c1 c2 equal to 0 and put the value of a1 and a2। a1 भनेको 2 a2 भनेको 2 यो भयो 2 into 2, b1 भनेको 3 b2 भनेको माइनस k, c1 भनेको 4 c2 भनेको 5 इज इक्वल टू 10। लेट अस सल्भ, यो भयो 4 यो भयो माइनस 3k यो भयो 20 इज इक्वल टू 0।
त 20 + 4 24 अनि उता जान्छ त -3k = -24 त k को भ्यालु कति आयो स्टुडेन्ट 8 आयो एन्ड दिस इज द आन्सर। एकदम सजिलो क्वेशन छ। त यो भयो क्वेशन नम्बर 2। अब क्वेशन नम्बर 3 मा जाऊ। क्वेशन नम्बर 3 यहाँ के भनेको छ show that the plane x + 2y - 3z + 4 = 0 is perpendicular to each of the planes। हेर यसमा तीनवटा प्लेन दिएको छ x + 2y - 3z + 4 = 0। एउटा प्लेन यो दिएको छ अनि अर्को दुईटा प्लेन दिएको छ 2x + 5y 4z + 1 = 0। अर्को दिएको छ 4x + 7y + 6z + 2 = 0। यो क्वेशनमा दिएको छ अनि क्वेशनले के भनेको छ कि यो जुन प्लेन नम्बर 1 छ नि यो प्लेन 1 प्लेन नम्बर 2 सँग पनि परपेन्डिकुलर हुन्छ र प्लेन 1 चाहिँ प्लेन नम्बर 3 सँग पनि परपेन्डिकुलर हुन्छ भन्ने कुरा प्रुभ गर्नु छ। so that the plane x + 2y - 3z + 4 = 0 is perpendicular to each of the planes। अनि यो चाहिँ यो प्लेन योसँग पनि परपेन्डिकुलर छ योसँग पनि परपेन्डिकुलर छ। एकदम इजी छ। हेर पहिला प्लेन 1 र 2 को लागि है त for planes 1 and 2 अब यो परपेन्डिकुलर छ कि छैन हामीले यसको भ्यालु चेक गर्छौं। यदि यसको भ्यालु 0 आयो भने परपेन्डिकुलर हुन्छ 0 आएन भने परपेन्डिकुलर हुँदैन। लेट अस फाइन्ड द भ्यालु अफ दिस एक्सप्रेसन। a1 b1 c1 यहाँबाट लिने यो a1 यो b1 यो c1 प्लेन 1 बाट a2 b2 c2 दोस्रोबाट लिने यो a2 यो b2 यो c2 यही त हो। हामीले अलिक सर्टकटमा गर्नु पर्यो। अब कम्पेयर के गर्ने बच्चा जस्तो त a1 भनेको 1 त a2 भनेको 2 b1 भनेको 2 त b2 भनेको 5 c1 भनेको -3 त c2 भनेको 4। हेर है a1 a2 1 * 2 यानी यहाँ 1 यो चाहिँ 2 b1 b2 2 * 5 c1 c2 -3 * 4 0 आउँछ हेरिहाल। यो भयो 2 यो भयो 10 अनि यो भयो -12 अनि सबै गरेर कति आयो त 0 आयो। हेन्स अनि यसले के प्रुभ गर्यो कि हेन्स प्लेन 1 इज परपेन्डिकुलर टु प्लेन 2। यो 1 र 2 को लागि भयो। अनि त्यसैगरी तिमीहरु के देखाउने त अब त्यसैगरी के देखाउने त फर प्लेन 1 एन्ड 3 1 र 3 को लागि चेक गरौँ त फेरि त्यही a1 a2 plus b1 b2 plus c1 c2। ल व्हाट इज a1 त a1 भनेको पहिलो प्लेनबाट है 1 अनि a2 भनेको थर्ड प्लेनबाट दिस इज a2 त 1 * 4 b1 भनेको पहिलो प्लेनबाट 2 b2 भनेको 7 अनि c1 भनेको पहिलो प्लेनबाट -3 अनि c2 भनेको थर्ड प्लेनबाट 6 त यो पनि कति आउँछ 0 आउँछ 4 + 14 माइनस यो कति भयो 18 अनि यो पनि कति आउँछ 0। therefore plane number 1 is also perpendicular to plane number 3 and hence the statement is true। त आई होप तिमीहरूले बुझेको होला। प्लेन 1 लाई 2 सँग परपेन्डिकुलर देखाउने थियो त 1 र 2 बाट यसको भ्यालु 0 देखायौं। फेरि त्यही प्लेन 1 लाई 3 सँग परपेन्डिकुलर देखाउने थियो त यो देखायौं। त सजिलो सजिलो क्वेशनहरु छ। बाकी क्वेशन्सहरु हामी नेक्स्ट क्लासमा गर्छौं। यसमा यति राखौं है स्टुडेन्ट्स।